नमस्ते, मेरो नाम काशीनाथ हरियाल। म नेपालमा बस्छु। मेरो नेपालमा काभ्रे जिल्लामा घर पर्छ। म सामान्य परिवारको मान्छे हुँ। म 7 वर्षको उमेर हुँदाखेरि मेरो जिउमा कुष्ठरोगका दागहरू निस्केका रहेछन्। 2 वर्ष बित्दाखेरि हातखुट्टाहरू फुट्न थाले, झन् दागहरू बढ्दै गयो र औँलाहरू बिग्रिन थालेपछि खुट्टाको बुढी औँलामा घाउ भयो र पछि त्यो घाउ बिग्रेर गएर चाहिँ औँला पनि झर्यो, हातमा पनि यो 2टा औँला बिग्रियो। बिग्रेपछि मान्छेहरूले अलिकति कुराहरू गर्न थाले कि यो नराम्रो रोग हो, यो मान्छेलाई अलग राख्नुपर्छ भन्ने यस्ता कुराहरू गर्न थाले। म त्यो बेलामा 2 क्लासमा पढ्थेँ। स्कुलमा पनि मलाई स्कुलबाट पनि निकाले र म गाईको गोठमा बस्थेँ र गाई गोठालो लाग्थेँ। साथीहरू पनि पहिलाका साथीहरू गुच्चा खेल्थ्यौँ हामी। त्यो बेलाका अलि पछि पर भए, को पनि साथी मसित भएनन् र गोठालो जान्थेँ। त्यस्तै सिलसिलामा बाको मृत्यु हुँदा 1 वर्षसम्म हामी कहीँ पनि निस्किन पाइएन। म त्यो बेलामा 13 वर्षको उमेर भएको थियो र 13 वर्षको उमेरमा म आनन्दवन अस्पतालमा उपचार गर्नको लागि जानलाई मेरो लानी मान्छे कोही भएन। तर हाम्रो घरमा एक दिन एकजना आउनुभयो, कुष्ठरोग लाए दाइ। उहाँले भनिदिनु भयो कि यो कुष्ठरोग हो, कुष्ठरोग आनन्दवन अस्पतालमा गयो भने निको हुन्छ जस्तो कोही बुवाहरू जस्तो भयो। र त्यो ठाउँमा म 6 महिना बसेँ। 6 महिना बस्दाखेरि हातखुट्टाका घाउहरू पनि निको भयो र त्यत्तिकैमा चाहिँ अब घरमा बस्यो। अनि जस्तो माटोमा काम गर्दा गर्दा यी सबै औँलाहरूमा घाउ भयो। घाउ भएपछि यो औँलाहरू हड्डी बिग्रिँदै आफै झर्दै गयो, झन् यस्तो अपाङ्ग भयो। यो हातहरूको पनि सबै अपरेसन गर्दाखेरि त्यहाँ लगभग म 19 महिना बसेँ। 19 महिना बस्दाखेरि मैले बाइबल पढ्ने अवसर पाएँ। त्यो बाइबल पढ्दाखेरि मैले यशाया अगमवक्ता 14 अध्याय पढेँ। त्यहाँ पढ्दाखेरि चाहिँ म एक्लो अनुभव गरेको थिएँ। मैले त्यो वचन पढ्दाखेरि चाहिँ किनभने मसित कोही छ भन्ने मैले हृदयमा महसुस गरेँ र त्यहाँ चाहिँ नडरा, किनभने म तँसँग छु, निरुत्साहित नहो, म तेरा परमेश्वर हुँ, म तँलाई मेरा दाहिने हातले सम्हाल्ने छु भनेर त्यो लेखेको चाहिँ मैले पढ्दाखेरि मलाई एकदम भित्रबाट एकदम खुसी लाग्यो, हर्ष लाग्यो। किनभने मलाई बनाउने परमेश्वर भनेपछि म पनि 2टा कुरो माग्छु परमेश्वरसित भनेर मैले प्रार्थना गर्न थालेँ। 2टा कुरो माग्नलाई मैले एउटा कुरो पहिला मागेँ। 16 वर्षसम्म मेरो खुट्टामा घाउ निको भएको थिएन। मैले पहिला परमेश्वरसित मेरो शरीर चङ्गाई गरिदिनुहोस् प्रभु भनेर मागेँ। र दोस्रो कुरो मैले चाहिँ अब म जस्तै कुष्ठ प्रभावित व्यक्तिहरूलाई सेवा गर्न पाऊँ भनेर मैले मागेँ र म प्रार्थना गर्दै गएँ। 6 महिनापछि परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो र मलाई चङ्गाई गर्नुभयो। मलाई लेप्रोसी मिसन नेपालमा काम गर्ने अवसर आनन्दवनमा पनि मलाई मिल्यो। मैले काम गर्दाखेरि मलाई डाक्टरले सोध्नुभयो, तपाईँ के काम गर्नुहुन्छ भनेपछि मलाई लेप्रोसी बिरामीको घाउ खुर्किने र ड्रेसिङ गरेर ब्यान्डेज बान्ने काम एकदम मलाई चाहिँ त्यो चाहिँ गर्नलाई एकदम भित्रैदेखि मलाई आएको थियो। अनि मैले डाक्टर साहबलाई भनेँ, सर म बिरामीको ड्रेसिङ गर्छु, घाउ खुर्किन्छु, ब्यान्डेज गर्छु भने ल ठिक छ तपाईँ त्यो काम गर्नुहोस् भने म काम गर्न थालेँ। म परमेश्वरसँग प्रार्थना गर्दै बिरामीहरूको सेवा गर्दै गएँ। 15 वर्षदेखि मुनतिरका साना नानीहरू बाबुहरू छन्। अब मैले त्यसलाई चाहिँ के विचार गरेको छु भनेदेखि अब हामीले चाहिँ पहिला राम्रोसित औषधि उपचार नपाउँदाखेरि यो अङ्गभङ्ग भइयो र मेरो एउटा चाहिँ के छ भने ती व्यक्तिहरूलाई जुन छ तिनीहरूलाई अङ्गभङ्ग हुनबाट जोगाउनलाई चाहिँ हामीले राम्रो शिक्षा तिनीहरूलाई दिने र उनीहरूको घर परिवारमा जाने, गाउँ समाजमा गएर तिनीहरूलाई चाहिँ कुष्ठरोगको विषयमा सुनाउने र गर्ने भनेर त्यसै गरी मैले त्यो काम गर्दै जाँदाखेरि लेप्रोसी मिसन अस्ट्रेलियाले एउटा प्रोजेक्ट दिएको थियो। त्यो प्रोजेक्टमा मैले 5 वर्ष काम गर्ने अवसर पाएँ। त्यो 5 वर्ष काम गर्ने अवसर पाउँदाखेरि मैले 13 जिल्लामा चाहिँ काम गर्ने अवसर पाएँ। 13 जिल्लामा चाहिँ 40 वटा सेल्फ हेल्प ग्रुप बनायौँ। सेल्फ हेल्प ग्रुपमा पहिला हामीले कुष्ठ प्रभावितहरूको मात्रै बनाएका थियौँ। त्यति गर्दाखेरि गाउँले के भन्न थाले भने यो त कुष्ठरोगीहरूको चाहिँ समूह हो, त्यो समूहमा जानु हुँदैन, यस्ता कुराहरू हामीले सुन्नमा आयो। अनि हामीले फेरि अलिकति सहयोग गर्दै त्यो कुष्ठ प्रभावित व्यक्तिहरूलाई कसैलाई बाख्रा पाल्ने, कसैलाई गाई पाल्ने, कसैलाई तरकारी खेती, यो हामीले चाहिँ अलिअलि केही पैसाहरू दिएर उनीहरूलाई चाहिँ त्यो काम गर्नलाई हामीले सुरु गऱ्यौँ। र त्यो सुरु गर्दाखेरि अरू मान्छेहरूले देखे अनि अरू मान्छेले हामी पनि यो समूहमा बस्नुहुन्छ भनेर मान्छेहरू खोज्दै अलि नजिक आए र हामीले चाहिँ अपाङ्गहरूलाई र एकल महिला
म्याजरल्यान्ड यो जातिहरूलाई यसो मिलाएर चाहिँ हामीले सेल्फ हेल्प ग्रुप बनाउँदाखेरि सबैजनालाई समेट्दाखेरि राम्रो चाहिँ हामीले त्यस्तामा पायौँ र अहिले त्यो त्यस्तामा बसेर 5 वर्ष काम गर्दाखेरि धेरै कुराहरू चाहिँ कम्युनिटीमा गाउँमा यदि अस्ट्रेलियन लेप्रोसी मिसन आनन्दवनमा गएर काम नगरेको भए त्यो कम्युनिटीमा काम गर्ने अरू संस्थाहरू थिएनन्। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद लेप्रोसी मिसन अस्ट्रेलियालाई दिन चाहन्छु।